बाबु आमा र छोरा विश्वेश्वर प्रसाद कोइराला। बाबु, प्रेम यथेष्ट हुँदो रहेनछ जीवनमा। मानव सम्बन्धलाई केवल प्रेमको भावनाले मात्र सहज र प्राकृतिक बनाउन सक्दो रहेनछ कि क्या हो? प्रेम नभएको सम्बन्धको मलाई जीवनमा अनुभव भएन। त्यसो हुनाले त्यस्तो प्रेमविहीन जीवनको कुरामा म केही भन्न सक्दिनँ। तर यस कुराको त मलाई अनुभव भयो कि प्रेम यथेष्ट हुँदैन। प्रेमको अपर्याप्तलाई म राम्ररी बुझ्न थालिरहेको छु। यसको खोक्रोपन 45 वर्षको उमेरको मेरो अनुभवको सार यही हो। एउटा उदासीपनले मलाई घेर्छ जब म सोच्छु कि जीवन पर्यन्त प्रेम दिएर र स्वयं पनि प्रेमलाई पाएर मैले अन्तमा पाएको तत्त्व हो खोक्रोपन। कहिले कहिले लाग्छ सायद मेरा त्यस्ता विचार मेरो उमेरको परिणाम हो। सक्रिय जीवनको समाप्तपछि हो अहिले म त्यस आयुमा पुगिसकेको छैन जसकारण म आफूलाई बुढो भन्न थालुँ। शारीरिक र सामाजिक उत्तरदायित्वको सक्रिय पूर्तिमा मैले अझै आफूलाई शिथिल पाएको छैन। तर यौवन ममा छैन। जीवनमा एक दुई कदम चालेपछि वृद्धको श्रेणीमा परिहाल्छु। त्यसो हुनाले होला मेरो उमेरको परिणाम कि उदासीले मन सधैँ ढाकिया हुन्छ, या दोस्रो बिहाको परिणाम हो मेरो मनको उदासी। मेरो छिप्पिएको उमेरको कुरालाई त्यसैले बारम्बार सम्झाइरहन्छ। जुन दिन मैले कान्छीलाई अँगाले त्यसको कोमल शरीरको स्पर्श हुने बित्तिकै मलाई लाग्यो म छिप्पिएछु। स्याउ उपर उसको कल्कलाउँदो शरीर, जसको तन्किएको पुष्टतामा टल्किने त्वचासँग मेरो शरीरको त्वचा दाजिन पुग्दा हामी दम्पतिको उमेरको फरक त्यसै स्पष्ट हुन्थ्यो। ऊ 20-21 वर्षकी थिए। त्यसो त पुरुषको शरीरमा कहिल्यै पनि त्यस्तो कोमलता आउँदैन जस्तो कि स्त्रीको शरीरमा। जे होस्, मैले मध्यरातमा उसलाई रोएको बुझेर सोधेँ, कान्छी, म बुढोले तिमीलाई बिहा गरेर तिम्रा प्रति अन्याय गरे क्या र? ऊ जुरुक्क उठेर बिछ्यौनामा बसी र बडो विभ्वल स्वरमा भनी, त्यसो नभनी बक्स्योस्। प्रथम रातमै आफ्नी पत्नीलाई। उसले त्यति त भनी, तर टोलाएर। त्यसो त पछि पछि जब हाम्रो सम्बन्ध सहज हुँदै गयो, पति पत्नीको साधारण दैनिक जीवन र गृहस्थीमा सानातिना कामकाज सम्पादनमा एकअर्काका प्रति स्वाभाविक हुँदै गयो। ऊ मलाई भन्थे केही हाँसेर यस्तै प्रसङ्गमा, स्त्री पुरुषको उमेरको पनि तुलना हुन्छ र कहीँ? हामी स्वास्नी मानिसको जीव एउटा सन्तान नपाउन्जेल हो। त्यसपछि त यति छिट्टै हाम्रो उमेर घट्छ कि लाग्छ 1 वर्षको अवधिमा हामी 5 वर्ष जति छिप्पिन्छौँ। तर मलाई लागिरह्यो 25 वर्षको फरकलाई कुनै तर्कले पनि मेट्न सक्दैन। मैले यसो भन्दा ऊ भन्थे, छी, कति लज्जित पार्न चाहेको मलाई। यो भन्न खोजेको होला हजुरले कि हजुरको यत्रो ठुलो प्रेमको त्यस्तै किसिमको प्रत्युत्तर मबाट हजुर पाउनुहुन्न। के यो मेरा प्रति लालछना होइन? आफ्नो उमेरको बारम्बार चर्चा गरेर परोक्ष रूपबाट भए पनि उसको कुराको म उत्तर दिन सक्दिन थिएँ। र मलाई यो पनि लाग्थ्यो उसको मेरा प्रतिको व्यवहारमा स्नेहको किञ्चित पनि अभाव थिएन। तैपनि मलाई लाग्यो कहीँ कतै हाम्रो दाम्पत्य जीवनमा हामी छुट्टिया छौँ। एउटा कुनै भेदको वारपार हामी उभिया छौँ। हाम्रो अगाडि फैलिएको हात आपसमा छुन पुगिरहेका छैनन्। त्यसैले त बार बार आफ्नो उमेर सम्झिन्छु र भन्छु, उमेरको भेद हो, दूरी हाम्रो उमेर हो। ऊ त्यस्ता कुरालाई एकदमै मान्दिनथे र पछि सुन्न पनि छाडी। तर जुन कुराको मलाई यस अर्धवयस्क उमेरमा बोध हुन थालेको छ त्यो हो प्रेम निस्सारता। प्रेमले जीवनमा कमजोरीहरू, बाधा विग्रह तथा चोटहरूलाई निको पार्न सक्दो रहेनछ। नत्र किन मलाई जीवन पर्यन्त प्रेम पाएर पनि अभावग्रस्त भएको अनुभव हुन्छ त? उदासी उमेरको असर हो भने पनि त कान्छीको प्रेमले, जसको म आफ्नो सम्पूर्ण व्यक्तित्वले स्वाद अनुभव गरिरहेको छु, त्यसको निराकरण हुन सकेन। कसले भन्छ प्रेम सर्वजयी छ? कविताको भावुकताको प्रेम र जीवनको अनुभवको प्रेम सायद दुई भिन्न तत्त्व हुन्। मेरो जीवनमा 3 व्यक्ति घनिष्ठतम भएर आए, जेठी पत्नी, छोरा र त्यसपछि कान्छी। तिनै व्यक्तिबाट मैले मनज्ञ प्रेम पाएँ। मेरो गृहस्थीमा प्रेमको न्यानो सदा कायम रह्यो। यदि कान्छीलाई ल्याएपछि किञ्चित दोषभाव ममा उदय भएको भए तापनि हाम्रो प्रेमले विशेष गरेर उसको त्यस दोषभाव कहिले हो कहिले मिटिदिसकेको छ। जेठीसँगको मेरो बिहा यद्यपि प्रणय सम्बन्ध थिएन,
किनभनेदेखि बुबा-आमाले गरिदिएको बिहा थियो त्यो। ले कति छिटै प्रेम सम्बन्धमा हामीलाई बाँध्यो। आजकल त्यसलाई सम्झिँदा ताज्जुब लाग्छ। भर्खर किशोर अवस्थालाई पार गरेर तरुणो भएको थिएँ। केटी पनि हुर्केकी थिए। यौवनको तातो उन्माद जो तारुण्यको प्रथम पदमा एकचोटि मात्र मानिसले जीवनमा अनुभव गर्छ, त्यसले गर्दा हो या कुन्नी हामी आपसमा यसरी गाँसिन पुग्यौँ कि हामीलाई सम्झना नै रहेन। हामी दुई प्राणी हौँ र केही दिन पहिलेसम्म एक दोस्रोबाट एकदम अपरिचित। यौवन र यौनको रसायनले हामी मानौ मिसिएको एउटा व्यक्ति भएर गयौँ। घरका मानिसहरूले उपहास पनि गरे, कस्तो पिरती बसेको। कतिले हाँसेर पनि भने, कस्ता नकचरा, कोठाभित्र थुनिएर नै बसिरहन्छन्। मेरी जेठी पत्नी पश्चिम पहाडकी बिष्टकी छोरी थिइन्। पढेलेखेकी त थिइनन्, तर गृह कार्य र कुराकानी गर्नमा सिपालु। म सहरको भएर के, उसको दाँजोमा म बोल्नै सक्दिन थिएँ। एक दिन उसले भने, म कति बकबके छु अघि? मैले भने, मलाई खुब मनपर्छ तिमीले कुरा गरेको। लाग्छ सुनिरहँ। उसले भने, तिमीले उपालम्ब दिएको पनि मलाई मिठो लाग्छ। के म यति पनि बुझ्दिनँ र कि तिमी मेरो हाँसो गरिरहेका छौ? तैपनि मेरो मन रमाउँछ तिम्रो मिठा कुरा सुनेर। म यसको उत्तर दिन सक्थेँ। कुरामा नसके पनि प्रेमको व्यवहारमा म पछि पर्न चाहन्नथेँ। मैले उत्तरमा उसलाई आफूतिर तानेर अङ्कमाल गरेँ। उसले भने, प्राणनाथ, मेरो लाज अझ गएको छैन। यो पनि लाग्छ घरका मानिस के भन्दा होलान्, तर लाजमा पनि यति सुख पाइरहेकी छु म। मैले चुम्बनले उसको मुख थुनिदिएँ। उसको आँखा थुनियो र ऊ निदाएकी जस्ती भई। उसको शरीर मेरो आलिङ्गनभित्र कहिले शिथिल र कहिले कठोर भएर तरङ्गित हुन्थ्यो, कम्पायमान शरीरमा लहरको वेग ओर्लिएको जस्तो। त्यसैले लाग्थ्यो हाम्रो प्रेम यौवनको उन्मादमा जन्मिएको थियो। तर एक दिन उसले भने, पति पूर्वजन्मको आर्जन हो। मैले सुती सुती सोधेँ, के भने कि प्रिय, कस्तो पूर्वजन्मको? उसले सुस्तरी भनी, तपस्याको प्राप्ति। मैले फेरि सोधेँ, मनमा के कुरा आइरहेको छ तिम्रो मुटु? ऊ बिछ्यौनाबाट तल झरी, भैँको धोती र चोरेलाई टिपेर ल्याई, गएर झ्याल उघारी। बिहानको सूर्यको प्रखर किरण परिरहेको थियो काठमाडौँमा। बजारको जनक लरव कोठाभित्र पस्यो। उसले झ्यालबाटै तना बाँध्दै भने, तिमीसँग बस्दा समय गएको पनि केही थाहा हुन्छ र? हेर बाहिर दिन कति अगाडि बढिसकेछ। त्यसपछि ऊ नुहाउने कोठाभित्र पसी। मैले पनि नुहाइसकेपछि कोठाभित्रै हामीले चिया मगायौँ। चिया खाँदा खाँदै मैले सोधेँ, प्यारी, उठ्ने बित्तिकै के भनेकी थियौ तिमीले? उसको अनुहार सिनित्त परेको थियो। नुहाएपछि ऊ श्रृङ्गार गरेर बसेकी थिए। मलाई लाग्यो ऊ जस्ती सुन्दरी नारी अरू कोही छैन। उसको मुख उज्यालो थियो। उसले भने, मैले आफ्नो सुखको चर्चा गरेको नाथ। ल तिमी नै भन। म पहाडी गरिबकी केटी, नपढे लेखेकी, यो ठुलो सहरको घरमा कसरी तिम्री पत्नी हुन पुगे? सोचेको छ यसमा तिमीले केही? म त मनज्ञ सोध्छु र कृतज्ञ हुन्छु। ऊ एकछिन चुप्प लागे। मैले भने, चिया किन नपिए कि? सेलाउन थाल्यो। उसले भने, मलाई मनज्ञ छ प्राणनाथ, अचिन्त्य सुखमा ओतप्रोत भएकी छु। त्यसैले त भन्छु, तिमी मेरा पूर्वजन्मका आर्जन हौ। यस जन्ममा पनि म सानै केटाकेटीदेखि पूजाआजा गर्थेँ। आमासँग जहिले पनि रहर मानी मानी माथि डाँडाको शिव मन्दिरमा जान्थेँ। एक दिन आमाले भन्नुभयो, छोरी के वर माग्छेस् देउतासँग? मैले केही भनिनँ आमालाई, तर मनमनमा त्यही वर माग्थेँ जुन वर सबै केटी हृदयले माग्छन्। शिवजी मलाई असल वर दिए। लाग्छ शिवजीले मेरो पुकार सुनेका थिए, त्यसैले त तिमी जस्तो वर मलाई दिए। हाम्रो बिहा भएको एक वर्षभित्रै उसले छोरा जन्माई। गृहस्थी सुखको योग पुगेको अङ्ग पनि पुग्यो। हामीलाई केही कुराको अभाव थिएन। सबैले भन्थे भाग्यमानी दम्पति रहेछन्। भन्छन् सन्तान भएपछि दुलहीको माया बाडिन्छ रे। प्रेमको केही हिस्सा खिचिएर सन्तानका लागि जान्छ रे। खोइ त्यस्तो अनुभव त मलाई भएन। झन लाग्यो आमा भएकी प्रेयसीको प्रेम घट्ने सट्टा अभूतपूर्व किसिमको भयो। नदीको स्नानबाट सागरको स्नान गर्दा भएको अनुभव जस्तो लाग्यो मलाई, गहिरो, गम्भीर र प्रशान्त। उसको शरीरमा निःशब्दता झन थपियो। शरीर झनै पुष्ट भयो र केही बाक्लिन गई अद्भुत सुन्दरताले ऊ उद्भासित हुन थाली। हाम्रो प्रणयमा केही बाधा पारेन छोराले। नारीको हृदयमा अनन्त क्षमता हुँदो रहेछ। प्रेमको विस्तारका लागि जति पनि त्यो व्यापक हुन सक्दो रहेछ।
सुत्केरी अवस्थाबाट स्वस्थ भएर जब ऊ फेरि मेरो कोठामा आई, उसको पत्नीत्वको रस झन मिठो भएको थियो। उसले भने, "पहिले हामी अर्धनारीश्वर थियौँ, अब त्रिमूर्ति भयौँ।" हाम्रो प्रेमको दैवत्व अखण्डित छ, विभिन्न रूपमा त्यो देखिन गए तापनि। कति छिटै हल्लिन लागेको कोक्रोलाई देखेर पलङबाट झरेर ऊ बालकलाई स्तनपान गराउँथे। उसँग बच्चालाई पुरा गरेर तत्क्षण फेरि मसँग आइपुग्थे। छोराको न्वारानमा कुन्नी के नाउँ राखे पुरोहित ब्राह्मणले, तर पत्नीको आग्रहले उसको नाउँ शिवप्रसाद राखियो। यद्यपि क्षेत्रीयोचित त्यो नाउँ थिएन। उसले यस तर्कको खण्डन गरेर भनी, शिवको प्रसादलाई शिवप्रसाद नभनेर के भन्ने त? आजकल म आफ्नी जेठीलाई पनि सम्झिरहन्छु, कान्छीबाट विरक्त भएर होइन, केवल प्रेमको चर्चा गर्दा। जेठीले पनि दिएको प्रेमलाई म बिर्सन सक्दिनँ। उसले भनेकी थिए, प्रेम अमर कुरा हो, त्यसको एकचोटिको अनुभवले सदा सदाका लागि रस बर्साइरहन्छ। हामीले त झन् अमर स्मारक नै खडा गरिदिएका छौँ। मैले सोधेको थिएँ, कस्तो अमर स्मारक? त्यति पनि बुझेनौ? उसले भनी, शिवप्रसाद क्या? मैले कुरा बुझेर भने, स्मारक त लोप भएको कुरालाई सम्झाउने कुरा पो त हो। तिम्रो प्रेम मैले पाइरहेको छु, त्यसको के स्मारक चाहियो? क्षण क्षण पाइरहेको वस्तुलाई स्मृतिमा अड्याउनु पर्ने खण्ड कहाँ छ र? उसले त्यसै भनेकी होली, नसोचेर। जीवनको के भरोसा छ र? आज छ, भोलि छैन। मैले हतपति आफ्नो हत्केलाले उसको मुख थुनिदिएको थिएँ। यस्तो कुरा मुखमा ल्याउँदा पनि नल्याउनु प्यारी। उसले भनी, मैले त जीवनको क्षणभङ्गुरता र प्रेमको अमरताको पो चर्चा गरेकी त। तिमी किन यसरी उद्विग्न भएको? भन्न त उसले त्यति मात्र भनेर मेरो मनलाई आश्वस्त पारिदिएकी थिए। तर जब पछि ऊ रोगी हुँदै गई, म आशंकाले उसको कुरा सम्झिरहन थालेँ। उसको मृत्यु भएपछि लाग्यो त्यो देवभक्त मात्रै रहिनछ, देवप्रिय पनि रहेछ। त्यसैले त उसको भविष्यवाणी पूर्ण उक्ति दैव प्रेरित भएको थियो उसको वाणीमा त्यस दिन। अर्कोचोटि छोरी जन्माउँदा उसलाई निकै गाह्रो पर्यो। छोरी पनि हुर्कन सकिन। 9 महिनाभित्रै ऊ मरी। त्यसको ठूलो चोट पर्यो होला माताका उपर। सुत्केरीबाट तङ्ग्रिन नपाउँदै छोरीको मृत्युले उसलाई झन रोगी जस्तो पार्यो। मैले सम्झाउँदै भने, प्यारी किन यसरी दिक्क मानेकी? जाने प्राणीलाई कसैले थाम्न सक्छ? आँसुले कसलाई पो फर्काएको छ र? उसले आँखा पुस्दै भने, हो, कोही फर्किन्न, तर आमाको मन मान्दो रहेनछ। त्यस दिन मलाई लाग्यो उसले पहिलोचोटि निराशाको स्वर झिकेकी थिए। उसले भनेकी थिए, सन्तानको मृत्युमा माता पनि मर्छे केही अंशमा। मेरो कुनै अन्तरको स्थल छोरीसँग मर्यो जस्तो लाग्छ प्राणनाथ। मैले उसको हात लिएर सुमसुम्याउन थाले। उसले फेरि भनी, मलाई समातेर बसिरहने हो यस रोगी कोठामा। जाऊ बाहिर, उज्यालोमा रमाइलो पाउने कोसिस गर। पछि पछि भन्थे, पुरुषले पनि रोगी स्त्रीलाई अँगालेर अँध्यारो कोठामा बसिरहने हो? मैले वाष्पखण्डले मसिनो स्वरमा भने, तिमी रुग्ण छौ, तर तैपनि कोठालाई उज्यालो नै पारेकी छौ। तिमी नभएको बाहिर बरु अँध्यारो छ। यस्तै कुरामा उसले मेरो दोस्रो बिहाको चर्चा पनि चलाएकी थिए। उसले भनेकी थिए, अब म तङ्ग्रिन्न, तिमीले अर्को बिहा गर्नुपर्छ। उसले बडो साधारण स्वरमा यो कुरा भनेकी थिए। मलाई लाग्यो धेरै दिनदेखि सोचेर उसले यो प्रस्ताव राखेकी थिए मेरो सामु। त्यसो हुनाले उसलाई कुनै प्रकारको भाववेग थिएन त्यस क्षण। उसले लेटी लेटी मेरो हात समातेकी थिए। मैले केही भन्नु त्यसको पूर्व नै उसले भने, झ्याल उगार न, बाहिर कति उज्यालो होला, म बिछ्याउनबाटै हेर्न चाहन्छु। मैले उठेर झ्याल उगारे। उज्यालोको एउटा किरण उसको सेतो दुब्लो अनुहारमा पर्यो। उसले भने, अब आऊ मनिर। मेरो हात फेरि समातेर उसले भने, तिम्रो उमेर नै कति भएको छ र? मलाई यसको कुनै उत्तर आएन त्यस बखत। विह्वल भएर गहभरि आँसु पारेछु। उसले भने, तिमीमा नारीको स्वभाव पो छ, पुरुषले पनि त्यस्तो कोमल हुने हो? मैले भने, यस्तो कुरा नगर, म व्यथित हुन्छु। यस्तो चर्चालाई या त कसैले प्रारम्भ नै गर्दैन, या यदि कसैले सुरु गर्यो भने नटुङ्गिकन त्यसै बिलाएर जाँदैन। मेरी जेठीलाई धक फुक्न मात्रै बाँकी थियो। एकचोटि धक फुकाएर मेरो दोस्रो बिहाको चर्चा गरेपछि उसले कुनै प्रकारको अप्ठ्यारो नमानी बारम्बार त्यसलाई मेरो सामु उठाइरहन्थे। बिछ्याउनमा परिकन पनि ऊ आफ्ना माइतीतिरका बिहायोग्य कन्याको खोजी गरिरहन्थे। कहिले कहिले घरमै नयाँ नयाँ केटीहरूलाई देख्थेँ।
ऊ भन्ती काकाकी छोरी, मामा या फुपूकी छोरी, मलाई सघाउन मैले केही दिनका लागि बोलाएको। मैले उसको आयोजनालाई बुझेर भने, प्यारी यो के गरेकी? नबुझे जस्तो गरेर उसले सोधी, के गरेकी छु र? मैले व्यग्र भएर भने, मेरो दोस्रो बिहाको लागि नाना भाँतीको उपाय नरच। ऊ हाँसी र कमिजको बाहुलाको खुलेको डाक लगाइदिँदै भनी, स्त्रीले पतिको चितामा सती भएका कथाहरू त मैले सुनेकी छु। तिमी मात्रै यस्तो पति भयो जो पत्नी प्रेममा आफूलाई सेलाइरहेका छौ। सती हुन सजिलो छ नारीलाई। पुरुषले यस्तो स्वास्नीको रोगको चिसो चितामा छेड गरेको आफूलाई सेलाएको चाहिँ असाध्य कुरो हो। हठात गम्भीर भएर उसले भनी, म हुन दिन्न यस्तो विपरीत व्यवहार। नारीको अधिकार तिमीले खोज्न पाउँदैनौ। पहिलो छोरीको मृत्यु भएपछि उसलाई तङ्ग्रिन धेरै समय लाग्यो। त्यसपछि 3वटा अरू सन्तान भए, तर कुनै पनि बाँचेनन्। ऊ झन झन शिथिल हुँदै गएकी थिए अनि अन्तमा बिछौनामा समातेको समाते नै भई। र त्यसरी शय्याग्रस्त रोगी भएर धेरै दिनपछि ऊ सदाका लागि मलाई छोडेर गई। म सारा काम छाडेर दिनरात उसैको सेवामा रहन्थेँ। त्यसको पनि उसलाई खेद थियो। ऊ भन्थे, बहिनी भएकी भए मेरो पनि जिम्मा उसले लिन्थे, तिमी भने अड्डी लिएर बसेका छौ छौ। मैले कुरै कुरामा एक दिन उसलाई भनेको थिएँ, प्यारी तिमी किन बार बार सौता घरमा उल्ने कुरा भन्छौ? यो कुन प्रवृत्ति हो तिम्रो? आफ्नो मर्मको घाउलाई कोट्याई कोट्याई रहने आत्मनिष्ठुरता। उसले भने, प्राणनाथ तिमी प्रेममय नारीको हृदय बुझ्दैनौ। त्यसै हुनाले मेरो आग्रहलाई आत्मनिष्ठुरता भन्छौ। किन नबुझेको तिमीले? कि तिम्रो सुख मेरो स्वार्थको विषय हो? जसलाई तिमी सौता भन्छौ त्यो मेरो नै अर्को रूप हुन सक्छ। एकछिन थामिएर फेरि उसले भनी, हुनसक्छ म स्वस्थ पत्नीको कर्तव्य पुरा गर्ने क्षमता भएकी हुँदिहुँ त सौता मर्मको घाउ हुने थिए। यहाँ त अर्को स्थिति छ। म स्त्रीयोचित कर्तव्य निर्वाह गर्न असक्षम छु। त्यसैले त्यसको जिम्मा लिन कोही आइदियोस् भनेको हो। त्यसै दिन हाम्रो छोरो पढ्न भनेर बनारस जाँदै थियो। घरभरि हल्ली खल्ली थियो। ऊ पहिलोचोटि घर छोडेर बाहिर जान थालेकोले हामी दम्पति एक्लै कोठामा बसेर कुरा गरिरहेका थियौँ। मैले त्यसै भने, छोराले एक्लोले नै घरभरि पारेको छ। उसले भने, छोराले छोराको काम गर्छ, पत्नीको काम त पत्नीले मात्र गर्न सक्छे। उसका लागि पनि आमा भएको घर चाहिन्छ। त्यस बखतमा छोरो पनि कोठाभित्र पस्यो। अब मेरो जाने बेला भो बा। बाहिर बैठकमा छोराका साथीहरू उसलाई पुर्याउन पर्खिरहेका थिए। उसले भने, नानी झ्याल उगार त, तँलाई राम्ररी हेरौँ। झ्याल उगारेर ऊ फेरि आमानेर आयो। उसले बिहानैदेखि यही क्षणका लागि रातो अक्षता फलफुल पलङ छेउको सानो टेबलमा राख्न लगाएकी थिए। उसले मलाई भनी, त्यो अक्षता दिनु त मलाई। सुती सुती पुत्रको निधारमा रातो अक्षताको ठुलो टीका लगाएर दुबोको माला लगाउँदै उसले भनी, चिरञ्जीवी भए। छोराले आमाको गोडा ढोग्यो। आमाले उसलाई बिस्तारै आफूतिर तानेर उसको मस्तक सुँगी अनि फलको दुनो उसको हातमा दिए। म उसलाई पुर्याउन तलसम्म झरेँ। जीप गाडीमा उसका सामान लादिसकेका थिए। मलाई एकछिन हेरेर ऊ मसँग बिदा लिँदै जीपमा चढ्यो। मैले भने, परदेशमा राम्ररी बसेस्। जीप गइसकेपछि एकछिन उभिएर बाटोलाई टाढासम्म मैले हेरिरहेँ। मलाई एकदम शून्य लाग्यो। फेरि म जेठीको कोठामा आएँ। उसले भने, छोरो पनि परदेश लाग्यो। घर शून्य भयो। यथार्थमा घर एकदम शून्य भएको जस्तो लाग्यो। म चुप्प लागेर पलङको छेउमा बसेर सुस्तरी सुस्तरी उसको जिउलाई सुमसुमाइरहेको थिएँ। उसले भनी, म अघि भनिरहेकी थिएँ कि तिमी नारी हृदयको प्रेमलाई बुझ्दैनौ पुरुष भएकोले। नारीको प्रेमको मुख्य तत्त्व त समर्पण हो। आराध्यको प्रति यस्तो आत्मसमर्पण कि त्यसको पृथक व्यक्तित्व नै लोप हुने। त्यसपछि त्यसका धेरै दिन बाँचेका थिएनन्। त्यसैले होला त्यसले त्यस दिन आफ्नो प्रेमको जस्तै चर्चा गरिरही धेरै बेरसम्म। उसले बारम्बार मलाई भनिरही, तिमी नारी हृदयको प्रेमलाई बुझ्दैनौ। त्यसैले तिमीलाई जुन कुरा आत्मबलिदान हो जस्तो लाग्छ त्यो हाम्रा लागि बलिदान होइन, समर्पण हो। बलिदान र समर्पणमा ठुलो भेद छ, भावनाको। किन नबुझेको मेरो इष्टदेव? यस्तो एकनासको प्रेम पाएर कुन पुरुष कृतार्थ हुँदैन? कान्छीको प्रेमले पनि मलाई कृतार्थ गरेको छ। यहाँ म दुवैको प्रेमको तुलना गर्दिन, किनभने त्यो सम्भव छैन। कान्छीको प्रेम जस्तोसुकै ठुलो भए तापनि त्यसले जेठीको प्रेमलाई मेरो हृदयबाट लुप्त गराउन सकेको छैन।
चिठीबाट पाएको प्रेमले नै त कान्छीको प्रेमको एकान्तलाई खण्डित पार्न सकेको छ। कसले भन्छ प्रेम त्यस्तो तरवार हो जो एउटा म्यानमा एकभन्दा अधिक अट्न सक्दैन। जेठीले अन्तिम क्षणसम्म पनि मलाई बिहा गर्ने आग्रह गरी उसको जीवनकालको समाप्तिको समय निकट छ भन्ने बुझेर म बडो व्यग्र र बेचेन हुँदै गएँ। म बेचेन भएको देखेर उसले सुस्तरी भनेकी थिए, किन त्यस्तो बेचेन भएको? मैले एक दिन तिमीलाई भनेको थिइनँ कि शरीर क्षणभङ्गुर छ? म आफूलाई थाम्न नसकेर रुन थालेछु। मैले उसँगको वियोगको कल्पनाले द्रवित भएर भने, प्यारी तिमी जस्तै मेरो जीवनमा कोही आउँदैन। उसले मानौ मलाई नै ढाडस दिएको झैँ गरेर भनी, दिक्क नमान म रहन्न भनेर। तिम्री पत्नी जो पनि आउली म जस्तै मायालु हुनेछ। तिम्रो भाग्यले तिम्री पत्नीको सौभाग्य छ। जाँदा जाँदै यति भनेर जान्छु, म सौभाग्यवती भएर गइरहेकी छु, सन्तोषका साथ। उसको मृत्यु भएपछि केही दिन त म पागल जस्तै भएँ। त्यस्तो पागलपन जसमा उन्माद रहँदैन, केवल भावना र दिल निश्चेष्टतामा परेको अवस्था। मलाई लाग्यो सब कुरा निस्सार छ, मरुभूमिको आकाश जस्तो। आमाको मृत्युको खबर पाउन साथ छोरो पनि घर आयो। उसलाई देख्ने बित्तिकै मानव मेरो हृदयमा जमोट भएर बसेको व्याथा पग्लेर झर्न थाल्यो आँसु भएर। त्यसपछि मलाई केही शान्ति भयो। छोराले आमाको काजक्रिया गरेको हेरिरहन्थे। उसको सुकुमार दुब्लो शरीरमा सेतो वस्त्र र उसको मुण्डन गरेको शिरलाई देखेर मलाई उसको निरीहतामा बडो करुणा आयो। मैले मनमा नै भने, यही हो प्रेमको स्मारक उसले छाडेर गएकी, उसलाई सम्झाउने, बिर्साउने। एकमात्र छोराको सबै पितालाई ठूलो माया लाग्दो हो। त्यसो हुनाले मेरो उसका प्रतिको प्रेम स्वाभाविक थियो। झन् प्रिया भएकी पत्नीको सहोदर भएकोले मेरो उसँग अनुराग झन् बढ्न गएको थियो। बुबा आमाको एक्लो सन्तान त्यसै पुलपुलिन जान्छ। उसकी आमा नोकर चाकरहरूलाई सदैव चेतावनी दिँदै भन्थे, बाबुलाई कुनै किसिमको दुःख नहोस्, म रोगी भएँ, आफै उसको हेरविचार पुर्याउन सक्दिनँ। म पनि अधिकांश समय आफ्नै दुलहीसँग बिताउँथेँ। त्यसो हुनाले मैले पनि छोरालाई नियन्त्रणमा राख्ने प्रयत्न गरिनँ। तर उसको स्वभाव त्यस्तो पुलपुलिने वातावरणमा पनि बिग्रिन गएन। हो, पछि ठुलो हुँदै गएपछि मेरो र उसको सम्बन्ध पिता पुत्रको नभएर मित्रहरूको जस्तै हुँदै गयो। आमा मात्र उसलाई पुत्रको रूपमा हेर्थे। बीचबीचमा बिछ्याउनबाट भए पनि अर्थी उपदेश दिइरहन्थे। नानी, राम्ररी पढ्छौ कि पढ्दैनौ? हिजो राति कहाँ गएका थियौ? किन त्यति अबेर फर्केको? ऊ भन्थ्यो, सिनेमा हेरेर साथी कहाँ गएको, त्यसै उहीँ अबेर भयो। म भन्थेँ, अब छोरो ठुलो भयो, उसलाई इच्छा लागेको गर्न दिनुपर्छ। मेरी पत्नी भन्थे, यही उमेर त हो नि केटाकेटी बिग्रने। म जहिले पनि छोराकै पक्ष लिन्थेँ। त्यसो हुनाले छोरासँग मेरो बडो राम्रो मत मिलेको सम्बन्ध भएको थियो। म छोरालाई भन्थेँ, नानी, आमाको चित्त दुख्ने काम नगर्नु, बिरामी छ। उनी पुरानो विचारकी हुनाले आजकलको चाला बुझ्दिनन्। छोरो भन्थ्यो, बा तपाईँ जस्तो आधुनिक विचार भएको पिता कति छोराले पाउँछन् र? म गदगद भएर उसको हात समात्थेँ मित्रको जस्तो र भन्थेँ, ल आऊ आमा कहाँ। मलाई कहिले पनि नढोग्ने छोरो आमाको गोडामा ढोग्थ्यो। आमा उसको टाउकोलाई आफ्नो छातीसम्म तानेर सुत्थे। हामी बाबु छोराको यस्तो खुल्ला सम्बन्ध भएकोले आमाको क्रिया सिद्ध्याएकै दिन उसले भन्यो, बा तपाईँले बिहा गर्नुपर्छ। आफ्नी पत्नीको मृत्युलाई सम्झेर मेरो आँखा रसाए। मैले केही बोलिनँ। उसले भन्यो, नत्र तपाईँलाई ठूलो शून्य हुनेछ, एक्लै पर्नुहुन्छ। मैले बडो प्रयत्नले आफूलाई थामेर भने, त छँदैछस् नि। उसले भन्यो, छु, तर आमाको ठाउँ कहाँ लिन सक्छु र? मैले यसको केही उत्तर दिइनँ। उसैले फेरि भन्यो, तपाईँको उमेर नै के भएको छ र? 44-45 होला। भोलिपल्ट जब ऊ बनारस गयो, शून्य घरले मलाई टोकौँला जस्तो गर्यो। घरभरि चारैतिर आफ्नै प्रियतमाको चिन्है चिन्ह उपस्थित थिए। क्षण क्षणमा मलाई उसको सम्झना गराइरहने। बनारसबाट पनि छोराले मलाई लामा लामो चिठी लेख्दै अर्को बिहा गर्ने सल्लाह दिन्थ्यो। मैले एकचोटि उसलाई लेखी पठाएँ, तैँले आफ्नो बिहाको कुरा सोच्नुपर्ने, म यहाँ केटी खोजिदिउँ भने त्यो आजकलका ठिटालाई मन पर्ने छैन। उसले लेखी पठायो, मलाई बिहाको अहिले हतार छैन। त्यस्तै अर्को चिठीमा उसले लेखी पठाएको थियो, मलाई तपाईँले सदैव स्वतन्त्र बनाएर राख्नुभयो। आफ्नो बिहाको जिम्मा म आफै लिन सक्छु। चिठीको अन्तमा उसले लेखेको थियो, आमा नभएको शून्य घरमा बुहारी ल्याउन मन लाग्दैन।
कान्छीलाई बिहा गर्ने निर्णय गर्दा जेठीलाई बिर्सेर त्यो निर्णय लिएको थिइनँ मैले। यो कुरा बुझाउन सक्दिनँ क्यारे। कान्छीले पनि एकचोटि मलाई सोधेकी थिए। मैले उसलाई भनेको थिएँ, तिम्री दिदीलाई बिर्सेर तिमीलाई बिहा गरेको होइन, धेरै धेरै सम्झेर, उसको मायाले विह्वल भएर। मलाई लाग्यो कि कान्छीका लागि मैले यस्तो अप्रिय वचन भने, त्यसैले तत्काल कुरा सपार्दै भने, आजकल पो तिमीलाई म आफ्नो सम्पूर्ण व्यक्तित्वले माया गर्छु र लाग्छ सदैव तिमीलाई माया गरिरहन्थेँ। तर तिमी नै भन, जब तिमी दुलही भएर यस घरमा आयो, के पहिले हाम्रो चिन्जानसम्म पनि थियो र? मेरो साँच्चै कुरा यो हो कि जेठीको प्रेमले पीडित भएर मैले कान्छी ल्याएको, उसले शून्य पारेको जीवनमा आधार पाइन्छ कि भनेर। प्रेमको सूक्ष्म प्रक्रियाहरू पहिले नै उसलाई ज्ञान हुन्छ र अचिन्त्य कदम चालिसकेपछि लाग्छ प्रेमको प्रेरणाले चालिएको त्यो कदम हो। साधारण प्रेमका प्रक्रियाहरूको सायद निरूपण गर्न सकिन्छ र त्यसका भविष्यका सम्बन्धमा मनोवैज्ञानिक भविष्यवाणी पनि गर्न सकिएला। जेठीको प्रेमले ओतप्रोत भएको व्यक्तित्व नभएको भए, मेरो समस्त अस्तित्वलाई त्यसले सरस नपारेको भए, हुनसक्छ रणुवा नै भएर म जीवन बिताइदिन्थे। आखिर 45 वर्षको पुरुषलाई अविवाहित रहन कुनै गाह्रो पर्दैन। जेठी मरेको 1 वर्षपछि छोरो श्राद्ध क्रियाका लागि घर आएको थियो। उसको कुराको उत्तर दिँदै मैले भने, हेर, केही बढेकी केटी पाइयो भने बिहा गर्नेछु, तर तिम्रो पनि बिहा गर्ने उमेर भइसक्यो। मलाई बुहारीको अनुहार हेर्न बडो रहर छ। उसले काशी जानुभन्दा पहिले भनेको थियो, यस घरलाई सुहाउने कसैलाई पाएँ भने खबर पठाउँला, आशीर्वादका लागि। त्यस्तो माया गर्ने छोरो र त्यस्तो समझदार, पछि के भो कुन्नी उसलाई। मेरो बिहा भएपछि ऊ बिउँठेको बिउँठियै रह्यो, एकचोटि पनि घर आएन। कान्छी भन्थे, सौतेली आमा घर आइन् भनेर छोरो बिउँठिएको होला। दोस्री पत्नी के जहिले पनि घरलाई बिगार्ने नै भएर जन्मिन्छन् र? जहिले पनि त्यसले दोषको भागी हुनुपर्छ? उसले बडो उदास भएर यो कुरा भनेकी थिए। उसलाई आश्वस्त गर्दै मैले भने, तिम्रो यसमा दोष के? फेरि छोरो त जहिले पनि मलाई बिहा गर्न भनिरहन्थ्यो। बिहाको सर्दा मालमत्ता उसैले किनेर पठाएको हो। तिम्रा लुगाहरू पनि उसैले बनारसबाट रोजेर पठाएको हो। कति माल कलकत्ता गएर किने उसले। र उसको त्यस्तो आग्रह नभए बिहा नै कहाँ गर्ने थिएँ र म। उसले भनी, त्यसो भए किन अत्तो पत्तोसम्म पनि घरमा नदिएर बिउँठिएर हिँडेको त? मैले सुस्केर हालेर भने, त्यही त म पनि बुझ्दिनँ। छोराको यस्तो चालाले हामीलाई उदास पार्थ्यो। कान्छी भन्थे, ऊ पनि भएको भए यो घर कति रमाइलो हुने थियो। मलाई आजकाल एक तमासको लाग्छ हजुरको यस्तो प्रेम पाएर पनि मलाई कता हो कता केही नपुगेको जस्तो हुन्छ। त्यसैले म सधैँ भाकल गर्छु, ईश्वर हाम्रो जेठो छोरालाई चाँडै घरमा फर्काइदियो। म त्यसका लागि जे गर्न पनि तयार छु प्रभु। उसको चित्तलाई शान्त पार्न म भन्थे, तिमी व्यर्थमा आफूलाई दुःख नदेऊ। झन् तिम्रो यस्तो शरीर भएको बेलामा चिन्ता गर्नु उचित होइन। ऊ टोलाएर मलाई हेर्थे। म भन्थे, तिम्रो पेटको पनि छोरा नै भइदिए त्यसले जेठोको अभाव पूर्ति गर्ने थियो। जेठी दुलहीका सम्बन्धमा मैले कान्छीसँग केही कुरा गर्ने आवश्यकता नै थिएन। मेरो सानो गृहस्थीमा छ्यापछ्याप्ती उसले छाडेर गएका चिन्ह चारैतिर थिए। आखिर कान्छी स्थापित हुन पुगेकी थिए उसले रचेको गृहस्थीमा। दोस्री पत्नी लेखिसकेको पार्टीमा पहिलो लेखाइएका उप लेखिएको भाषा त हो नि। जस्तो सुकै अधिकार सम्पन्नता र प्रेमको एकाधिपत्य दोस्री पत्नीले आफ्नो गृहस्थी र पतिका उप स्थापित गरे तापनि त्यसले दोस्रो स्थान नै लिन्छे। होला, प्रेममा दोस्रो स्थान नै अधिक प्रभावयुक्त हुन्छ। व्यवहारमा त्यही देखिया छ। दोस्रीको सय्या अघिकीले न्यानो पारिसकेको सेज हो र सायद त्यसैले त्यो पुरुषका लागि अधिक आकर्षक। न कान्छीले न पतिले नै यो कुरा बिर्सिन सक्छ कि केही कालपूर्व यस सेजमा अर्की सुतिसकेकी थिए। यसै सम्झनाले होला सूक्ष्म मनोवैज्ञानिक प्रतिशोधको बन्धनले कान्छीको आग्रह चेष्टामा ईर्ष्याको उत्तेजना पनि रहँदो हो, जसले ती चेष्टालाई उछिन्ने प्रयासको बर्बर शक्ति दिन्छ र त्यो नारी प्रेम स्पन्दनमा चतुर हुन्छ। कान्छीको आकर्षणको रहस्य त्यही होला। कान्छी ल्याउने पतिको पनि त्यस्तै व्यग्र उन्माद हुँदो हो। त्यसरी पति र कान्छी पत्नी दुवै प्रणय शय्यामा एउटी अनुपस्थित नारीका प्रति अन्तर्हृदयको अज्ञात अभिवादन अर्पित गर्छन्। मेरा लागि यस प्रकारका मनोविज्ञान छलको प्रयोजन थिएन।
मरेकी पत्नीका प्रतिको मेरो प्रेम ममा छँदै थियो र त्यसको अनुभव यति पावन कि म त्यसलाई अरू कुनै संज्ञा दिएर त्यो पावनतालाई भ्रष्ट गर्न सक्दिन थिएँ। त्यसो हुनाले निश्चल भएर म उसको बारेमा कान्छीसँग कुरा गर्थेँ। मेरो कान्छीका प्रतिको प्रेम पनि त त्यस्तै दोषमुक्त थियो, निश्चल। त्यसो हुनाले मेरो लागि एकदम स्वाभाविक थियो। मैले भने, उमा, तिम्री दिदी बढी असल थिइन्, रूप र स्वभाव दुवैमा। उमाका काठिला काठिला आँखा, जो सदा उदास सौन्दर्यले भरिया हुन्थ्यो, हिमालयका निर्जन स्थलमा रहेका नीला सरोवर जस्ता मेरा उपर परिरहेका थिए। उनमा कुनै किसिमको भावनाको छाया आएन। ती निर्जन सरोवरले आफ्नो वक्षमा मुखायविहीन नीलो आकाशलाई प्रतिबिम्बित गरेको रहे। मलाई लाग्यो मैले ठिक गरिनँ। निष्कपटता प्रेमको तर अवसर उपयुक्त हुन्न क्यारे। मैले भने तत्कालै, प्यारी, तिमी पनि त स्वभाव र रूपमा कम छैनौ नि। उसले केही बोलिन। मलाई लाग्यो भनौँ, तिमीले उछिनेकी छौ, तर भन्न सकिन। केवल भने, साँच्चै, साँच्चै प्यारी उमा, पत्याऊ, म तिमीलाई बडो प्रेम गर्छु। उसले जाँदा जाँदै भने, दिदी बाँचिरहेको भए सबैको भलो हुने थियो। कान्छीले बडो स्वाभाविक स्वरमा यो वाक्य भनेकी थिए, मधुरो स्वरमा, कुनै पनि भावनाले उत्तेजित नपारेको स्वरमा। मानव कुनै गणितको तथ्यलाई भनेकी होस्। त्यसमा ईर्ष्या थिएन, न अर्को कुनै किसिमको व्याकुलता। जस्तो उसको प्रेम गर्ने तरिका थियो, अनुदिग्न अनुकूल आसन, त्यस्तै उसको यो वाक्य पनि थियो। प्रेमको अभावको ध्वनि मैले पाइनँ। यद्यपि ईर्ष्याको सबको लागेर ऊ क्रुद्ध सर्पनी जस्ती फुँ फुँ गर्दै उठेर केही मर्मान्तक वाक्य मलाई भनेकी भए अधिक सन्तुष्ट हुने थिएँ। त्यस्तो गर्न सक्ने क्षमता उसको स्वभावको प्रतिकूल थियो। त्यसको नमनीय स्वभाव, मधुरो बोली, एकान्त प्रियता, मेरा प्रति स्वतः अनुकूल हुने बानी, उसको कोमल शरीर र उसका ठूला ठूला उदास आँखा उसको व्यक्तित्वका अभिन्न अङ्ग थिए। उसको त्यस्तै अप्रतिरोधी सहिष्णु प्रकृतिकै अनुसार उसको प्रेम पनि थियो। पहिले पहिले नबुझेर म त्यसलाई प्रेमाग्रहको अभाव भन्टान्थेँ। तर पछि उसको स्वभावलाई बुझ्दै आएर सहिष्णु कर्मवाचक प्रेमको अनौठो स्वादलाई चाख्दै आएँ। त्यस स्वादमा तृप्त बोध थिएन, अथवा म त्यसमा सन्तोष र सुख पाउँदिन थिएँ, म भन्न सक्दिनँ। जेठीका सम्बन्धमा अर्कोचोटि पनि चर्चा चलेको थियो, जसको मलाई कान्छीको अनौठो व्यवहारले अझै सम्झना दिएछ। म आफ्ना जीवनका यी सानातिना गन्थनका कुराहरू किन भनिरहेको छु? कसैलाई दोस्रो बिहा गरेकोमा स्पष्टीकरण पनि दिनु छैन। साँच्चै भन्ने हो भने मेरा इष्टमित्र सबैले यसका लागि आग्रह गरेका थिए। आफ्नै मनलाई सन्तोष दिने पनि मलाई आवश्यकता छैन, किनभने मेरो यो दोस्रो नारी प्रेममा कुनै पनि दोषबोधको अनुभव छैन। यौन आग्रहले मात्र प्रेरित भएर मैले बिहा गरेको भए, अथवा हाम्रो सम्बन्धमा त्यो तत्त्व मात्र प्रभावी रहेको भए सायद यस्तो निर्दोष भाव ममा रहने थिएन। कान्छीबाट पाइरहेको प्रेमले ममा दोषबोध उत्पन्न नै हुन दिँदैन। त्यसो हुनाले मेरो जीवनको जुन पहलुलाई यहाँ उगार्न खोजेको छु, त्यो न कसैका लागि चेतावनीको रूपमा स्थापित छ, न सबक। मेरो दृष्टान्त बुढेसकालमा दोस्रो बिहाको कुपरिणामको सामाजिक पाठ होइन। यदि यसको केही शिक्षा छ यसतर्फ भने दोस्रो बिहाको सफलताको छ, किनभने हर दृष्टिबाट मेरो बिहा सफल भएको छ। सायद म यसकारण स्मृतिका कुराहरू लेखिरहेको छु कि यसले मेरो उदासपनलाई अलिकति भए पनि मेट्न सकोस्। उदासपन के को? त्यही त म बुझ्दिनँ। त्यसैले त भन्छु, प्रेम जीवनमा अपर्याप्त हुँदो रहेछ। अपर्याप्त यस अर्थमा कि यसले जीवनको कुन्नी कस्तो खाल्टो हो पुर्न सक्दो रहेनछ। जतिसुकै प्रेमले ओतप्रोत भएको त्यो जीवन किन नहोस्।